हेलो गुड मर्निङ एभ्रिवान। तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ मकैको ढेँडो साग अनि सोल्जर खानु गइरहेको छौं। अन्त यो चाहिँ हाम्रो किचन हो। अन्त साग बनाइरहेको छु मैले। साग चाहिँ यहाँ अर्ग्यानिक साग हो। म चाहिँ बस्ती आइरहेको छु, त्यही कारणले गर्दा अर्ग्यानिक साग सोल्जर अनि मकैको ढेँडो मम्मीले बनाउनु भएको। अनि अलमोस्ट ढेँडो रेडी भइसकेको छ। अब ढेँडो खाने मजासँगले। अन्त यहाँ चाहिँ हाम्रो सुरी, मेरो छोराको सुरी साह्रो मन पराउँछ। यो चाहिँ हाम्रो घर हो, किनभने हाम्रो अस्ति 4-5 महिना अगाडि हाम्रो घर बिग्रेको थियो र अलिकति त के सबै बिग्रेर के नै रहेन। अन्त अहिले यो चाहिँ नयाँ घर बनाएको। तपाईहरु हेर्नुस् हाम्रो घरको नजारा। अहिले चाहिँ यस्तो कम्प्लिट भइसकेको छ घर चाहिँ, तर यताउता चाहिँ त्यस्तो कम्प्लिट भएको छैन। हामीले किचन चाहिँ बनाइसकेको छैन, किचन सबै बिग्रिएको नि त हाम्रो, त्यही कारणले गर्दा। अन्त यस्तो छ यहाँ चाहिँ, यहाँबाट चाहिँ अलिकति राम्रो देख्छ। अलमोस्ट पहिलाको जस्तै भएको छ अहिले चाहिँ किचन। मैले किचन सबै सफा गरेँ, अघि चाहिँ किनै लाग्दथ्यो। पासपुस सफा गरेर चाहिँ खानाहरू अब पाक्दैछ बाबाहरूको लागि खाना। मकैको ढेँडो रेडी भयो। अन्त म खान्दैछु। साह्रो मिठो भएछ, मम्मीले साह्रो टेस्टी बनाउनु भएछ सोल्जरसँग। अन्त अब चाहिँ गम खाने। सो टेस्ट यस्तो हेरेँ मिठो पो छैन कि जस्तो लागेर कम्ती हालेको थिएँ, किनभने फर्स्ट टाइम खाएको मैले। त मिठो लाग्यो मलाई चाहिँ। अन्त आफ्नै फोनमा आफूलाई हेर्दै खाएँ। साह्रो मोटी भएछु, तर पनि खानु चाहिँ छोड्नु भएन। टेस्टी मकैको ढेँडो। यस्तो चाहिँ साथीहरू बस्तीमा चाहिँ यसरी खानुपर्छ, सो टेस्टी। तपाईहरु पनि ट्राई गर्नुस्, एकदमै मिठो मकैको ढेँडो हाम्रो मम्मीले बनाउनु भएको। साह्रै मिठो सागसँग गम खानुस् है। थ्याङ्क्स फर वाचिङ। मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुस् है। लाइक एन्ड सेयर कमेन्ट पनि गरिदिनुस् होला। धन्यवाद। थ्याङ्क्स फर वाचिङ।